नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम वाग्मती टेलिभिजनको समाचारमा स्वागत छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मुख्य समाचार। संघीय संसदको बजेट अधिवेशन भोलि अपराह्न 4 बजे बस्ने गरी आह्वान। सभामुख सापकोटाद्वारा संसदको बजेट अधिवेशनलाई सौहार्दपूर्ण ढंगले सञ्चालन गर्न राजनीतिक दलहरूलाई अपील। भारतीय प्रधानमन्त्री मोदी लुम्बिनी भ्रमण सकी स्वदेश फिर्ता। लुम्बिनीमा आज नेपाल र भारतबीच शिक्षा र जलस्रोतसँग सम्बन्धित 6 बुँदे सम्झौता पत्रमा हस्ताक्षर। 130 पालिकाको निर्वाचनको सम्पूर्ण परिणाम सार्वजनिक भएको निर्वाचन आयोगको भनाई। 13,000 भन्दा बढी उम्मेद्वार निर्विरोध निर्वाचित। भक्तपुर नगरपालिकामा मेयरदेखि वडा सदस्यसम्मका सबै पदमा मजदुर किसान पार्टीका उम्मेद्वार निर्वाचित। मेयरमा दोस्रो कार्यकालको लागि सुनिल प्रजापति विजयी। र महिला T20 अन्तर्राष्ट्रिय श्रृङ्खलामा नेपाल युगाण्डासँग 12 रनले पराजित। 5-20 श्रृङ्खला अन्तर्गत अब नेपालले मंगलबार युगाण्डासँग दोस्रो खेल खेल्ने। सुरु गरौं भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र प्रधानमन्त्री शेरबहादुर देउवा सम्बन्धी समाचारबाट। सभामुख अग्निप्रसाद सापकोटाले संसदको बजेट अधिवेशनलाई सौहार्दपूर्ण ढंगले सञ्चालन गर्न राजनीतिक दलहरूलाई अपील गर्नुभएको छ। सोमबार संसद भवन अवलोकनका लागि नयाँ बानेश्वर पुग्नुभएका सभामुख सापकोटाले सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मंगलबारदेखि सुरु हुने संसदको अधिवेशनलाई सौहार्दपूर्ण ढंगले सञ्चालन गर्न राजनीतिक दलहरूलाई अपील गर्नुभएको हो। उहाँले आफ्नो कुराकानी नभए पनि कानून मन्त्रीले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका संसदीय दलका उपनेता सुवास नेमानसँग कुराकानी गरिरहेको आफूले जानकारी पाएको बताउनुभयो। सभामुख सापकोटाले जेठ 15 गते अनिवार्य रूपमा बजेट ल्याउनुपर्ने भएकाले यस सम्बन्धमा राजनीतिक दलहरूका बीचमा समझदारी बन्ने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री विपक्षी दलका नेता सबै चुनावमा सिङ्गो राष्ट्रिय चुनावतिर केन्द्रित छ, आज पनि केन्द्रित छ। तर पनि अब यो पनि धेरै महत्त्वपूर्ण कुरा भएको हुनाले पार्टीका नेताहरू सबैलाई पनि फेरि म यसलाई सौहार्दपूर्ण ढङ्गले चाहिँ सञ्चालन गर्नका लागि अपिल पनि गर्छु। सभामुख सापकोटाले बजेट अधिवेशन मूल रूपमा बजेटमै केन्द्रित हुने उल्लेख गर्नुभयो। सञ्चारकर्मीहरूको जिज्ञासाको जवाफ दिँदै उहाँले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि लागेको महाअभियोगको प्रस्तावमाथि बजेट पारित भइसकेपछि मात्रै छलफल हुने बताउनुभयो। मलाई के लाग्छ भने यो बजेट अधिवेशन भएको हुनाले यो बजेट पारित गर्ने कुरा नै सर्वाधिक प्राथमिकताको विषय भएको हुनाले बजेट पारित भइसकेपछि त्यो सन्दर्भमा अलिकति विषय केन्द्रित हुन्छ होला। उहाँले सर्वसम्मत भइसकेको विधेयकहरूलाई अगाडि बढाउनका लागि राजनीतिक दलहरूका बीचमा समझदारी भएमा त्यसलाई अगाडि बढाउन संसद सचिवालय तयार रहेको स्पष्ट पार्नुभयो। संघीय संसदको बजेट अधिवेशन मंगलबार अपराह्न 4 बजे बस्ने गरी आह्वान गरिएको छ। नेपाल र भारतबीच विभिन्न 6वटा समझदारी पत्रमा हस्ताक्षर भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र लुम्बिनी भ्रमणमा आउनुभएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको उपस्थितिमा सोमबार लुम्बिनीमा शिक्षा र जलस्रोत क्षेत्रमा सहयोग सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको हो। भारतीय सांस्कृतिक संसद परिषद ICCR र लुम्बिनी बौद्ध विश्वविद्यालय बीच बौद्ध दर्शन अध्ययनका लागि डाक्टर अम्बेडकर चेयर स्थापना गर्ने, भारतीय सांस्कृतिक सम्बन्ध परिषद ICCR र नेपाल तथा एसियाली अध्ययन केन्द्र सिनास तथा त्रिभुवन विश्वविद्यालय बीच भारतीय अध्ययनको ICCR चेयर स्थापना गर्ने, काठमाडौँ विश्वविद्यालय र भारतको इन्डियन इन्स्टिच्युट अफ टेक्नोलोजी मद्रास IITA बीच सहयोग सम्झौतामा हस्ताक्षर भएको छ। त्यस्तै काठमाडौँ विश्वविद्यालय र भारतको इन्डियन इन्स्टिच्युट अफ टेक्नोलोजी मद्रास बीच स्नातकोत्तर तहमा संयुक्त डिग्री कार्यक्रम सञ्चालन गर्ने, भारतीय सांस्कृतिक सम्बन्ध परिषद ICCR र काठमाडौँ विश्वविद्यालय बीच भारतीय अध्ययनको ICCR चेयर स्थापना गर्ने, काठमाडौँ विश्वविद्यालय र भारतको इन्डियन इन्स्टिच्युट अफ टेक्नोलोजी मद्रास IITM बीच सहयोग सम्झौतामा हस्ताक्षर भएको छ तथा नेपाल विद्युत प्राधिकरण
एनईए र भारतको सतजल जलविद्युत लिमिटेड बीच अरुण 4 आयोजनाको विकास र कार्यान्वयनका लागि समझदारी पत्रमा हस्ताक्षर भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आज लुम्बिनीमा इन्डिया इन्टरनेशनल सेन्टर फर बुद्धिस्ट कल्चर एन्ड हेरिटेजको संयुक्त रूपमा शिलान्यास गर्नुभएको छ। सेन्टरको निर्माणपछि दुई देशबीचको सांस्कृतिक र जनता बीचको सम्बन्ध थप मजबुत हुने विश्वास व्यक्त गरिएको छ। भारतीय प्रधानमन्त्री मोदी बिहान भारतीय वायु सेवाको हेलिकप्टरमा लुम्बिनी आउनुभएको हो। लुम्बिनीमा उहाँलाई प्रधानमन्त्री शेरबहादुर देउवाले स्वागत गर्नुभएको थियो। प्रधानमन्त्री देउवा र मोदीले मायादेवी मन्दिरमा एकसाथ प्रार्थना पनि गर्नुभएको थियो। त्यसपछि उहाँहरूले सेन्टरको शिलान्यास गर्नुभएको हो। भारतीय प्रधानमन्त्री मोदीले ट्वीट जारी गर्दै लुम्बिनीमा न्यानो स्वागतको लागि प्रधानमन्त्री देउवालाई धन्यवाद समेत दिनुभएको छ। उहाँले बुद्ध पूर्णिमाको विशेष अवसरमा नेपालको अद्भुत जनताहरूमाझ हुन पाउँदा खुसी लागेको समेत ट्विटरमा उल्लेख गर्नुभएको छ। भारतीय प्रधानमन्त्री मोदी आज लुम्बिनीमा आयोजना हुने विभिन्न कार्यक्रममा सहभागी भई आज स्वदेश फर्कनु भएको छ। आज 2566औं बुद्ध जयन्ती अर्थात् बुद्ध जन्मेको, ज्ञान प्राप्त गरेको र मोक्ष प्राप्त गरेको 3 संयोगको दिन वैशाख पूर्णिमा। लुम्बिनीमा जन्मेका गौतम बुद्ध बौद्ध धर्मको प्रवर्तक मात्र होइनन्, अहिंसा र शान्तिका अद्भुत पनि हुन्। तीनै शान्तिका प्रतीक बुद्धको उपदेशलाई आत्मसात गर्दै बुद्ध जयन्ती मनाइएको छ। पच्चीस 66औं बुद्ध जयन्ती आज देशभर विभिन्न कार्यक्रमको आयोजना गरी मनाएको छ। सिद्धार्थ गौतमले 29 वर्षको उमेरमा आफ्नो घरबार र दरबार छाडेर बुद्धत्व प्राप्त गर्नको लागि भारतमा गए पछाडि र आजको दिनमा बुद्धत्व प्राप्त गरेको पनि जनविश्वास रहिआएको छ। कोरोना संक्रमणको कारणले गर्दा विगतका केही वर्षहरूमा गुम्बा, विहार र चैत्यमा प्रतिबन्ध लगाएका कारणले गर्दाखेरि पनि आम मानिसहरूको उपस्थिति एकदमै कम थियो भने आज यस वर्ष भने निषेधाज्ञा नभएको कारणले गर्दाखेरि बुद्ध धर्मावलम्बीहरूको गुम्बा, चैत्यमा मानिसहरूको उल्लेख्य रूपमा उपस्थिति रहेको छ। नेपालमा प्रत्येक वर्ष वैशाख पूर्णिमाका दिन राष्ट्रिय स्तरमा बुद्ध जयन्ती मनाइन्छ। अन्यत्र वैशाख पूर्णिमा वा बुद्ध पूर्णिमा भनेर मनाइए पनि नेपालले त्यसलाई बुद्ध जयन्ती भनेको छ। उहिले यो कुन रूपमा मनाइन्थ्यो थाहा पाइन, तर नाम सोवाया पुनः भएको किटान गर्न सकिन्छ। गौतम बुद्धसँग सम्बन्धित महत्त्वपूर्ण घटनाहरू, जन्म, बुद्धत्व लाभ र महापरिनिर्वाण वैशाख पूर्णिमाकै दिन परेका कारण यस दिनलाई त्रिसंयोग पनि भनिन्छ र बौद्धहरू श्रद्धाका साथ बुद्धको स्मरण र धर्मोपदेश मनन गर्दै उत्सव मनाउँछन्। अझ आदर र गौरवका लागि बुद्ध पूर्णिमा पनि भनिने यस दिनको उत्सव कस्तो हुने भन्ने निश्चित मापदण्ड नभएको हुँदा संसारका बौद्धहरू आफ्नै संस्कृति परम्परा अनुरूप गर्छन्। सेवा नै धर्म हो भन्ने बुद्धले सिकाएको पाठलाई अग्रभागमा राखेर बुद्ध जयन्तीलाई महत्त्वपूर्ण मानिन्छ। उहाँले भन्नुभएको पहिलो कुरा भनेको मनमा शान्ति ल्याउनु पर्ने भन्ने कुरा सिकाउनु भएको छ र उहाँले अर्को कुरा के सिकाउनु पर्छ भने त्याग गर्नु पर्यो जिन्दगीमा। जति त्याग गर्नुहुन्छ र अरूलाई सेवा गर्नु पर्यो, त्यसरी नै धर्म गर्ने। धर्मको नाम भनेको नै सेवा गर्ने र ह्युम्यानिटी हो, त्यति त हो नि। नेपालमा मनाइने बुद्ध जयन्तीले बुद्धको जन्मको सन्दर्भको मात्र संकेत गर्छ। यसमा गौतम बुद्धको जन्म बाहेकका घटनाहरूमा ध्यान दिनु पर्दैन भन्ने साँघुरो सोचले काम बिगारेको छ। लुम्बिनीमा जन्मेका सिद्धार्थले बोधगयामा बुद्धत्व प्राप्त गरी सारनाथमा 5 जना भिक्षुलाई उपदेश दिएर सुरु गरेको बौद्ध धर्म अहिले विश्वका प्रमुख धर्महरूमध्ये एक भएको हो। आफू अर्को धर्मावलम्बी भए पनि बुद्ध र बौद्ध धर्म मन पराउने र कुनै धर्ममा खासै चासो नराख्नेहरू पनि बौद्ध धर्मको मध्यम मार्गले विश्वमा शान्ति र भाइचारा बढाउने ठान्दछन्। यसरी यो संसारकै एउटा साझा दर्शन भएको छ। विश्वले यसरी बुद्ध र बुद्धका उपदेशहरूलाई अंगीकार गरिरहेको अवस्थामा नेपालले भने बुद्धलाई सानो घेरामा राख्नु विवादको विषय बनिरहेको छ। सबै धर्म, भाषा, जाति, वर्ग, लिङ्ग, भूगोलका लागि सिद्धार्थले सिकाएको उपदेशहरू महत्त्वपूर्ण रहेको बौद्ध धर्मावलम्बीहरूको बुझाइरहेको छ। त्यही हो, अब सबै धर्मलाई अगाडि बढाउँ, बुद्धको जस्तै गरेर लोभ लालच नगरिकन
सबैको मनलाई राम्रो गरौँ। बुद्ध जयन्तीका दिन काठमाडौँ सहरको पूर्वी भागमा रहेको बौद्ध स्तूपमा मेला लाग्ने गर्छ। बौद्धनाथ दक्षिणबाट मुगलको आक्रमण पश्चात 14औं शताब्दीतिर बनेको मानिँदै आएको छ। यद्यपि यसको निर्माण सम्बन्धी धेरै रोचक कथाहरू रहेको छ। अब यो बौद्ध चाहिँ एउटा वैश्विक छाला चाहिँ मलाई दिनुहोस्, छाला चाहिँ जग्गा दिनुहोस् भन्नुहोस् एउटा आइमाईले, एउटा यहाँको रानीले। अनि दिँदाखेरि तपाईँको होइन त्यो महारानीले चाहिँ काट्दा यो बौद्ध चाहिँ सिँगाइ नै तपाईँको त्यो छालाले चाहिँ घेरेर चाहिँ बौद्ध बनाएर। विश्व जगतमा शान्तिका अग्रदूत र एसियाका ताराका रूपमा भगवान गौतम बुद्धलाई चिनिन्छ। मार्ग, दृष्टि, संकल्प, बाणी, कर्म, आजीव, व्यायाम, स्मृति र समाधि बुद्ध दर्शनले सम्प्रदाय वा पथको रूपमा धारणा गरिएको छ। होइन, यो सम्झेर नै मान्छेहरूले चाहिँ नि अब बाटो अपनायो भने सायद बुद्ध जस्तै हुन सक्छन्, मान्छे ज्ञानी बन्न सक्नुपर्ने हो, बने राम्रो हुन्थ्यो होइन। शान्तिका प्रतीक सिद्धार्थ गौतमले सिकाएको मार्गको सम्झना गर्दै 2566औं बुद्ध जयन्ती देशभर विभिन्न कार्यक्रमको आयोजना गरी मनाएको छ। सिद्धार्थ गौतमले सिकाएको पाठ र मानव जातिमा गर्नुपर्ने सेवाको भाव हामी सबैमा रहिरहोस्। बुद्ध जयन्तीको शुभकामना। बागमती समाचारका लागि क्यामेरामा सचिन श्रेष्ठका साथ एलिसा रियाल, काठमाडौँ। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। वैशाख 30 गते सम्पन्न स्थानीय तह निर्वाचनबाट 13,000 भन्दा बढी उम्मेद्वार निर्विरोध निर्वाचित भएको निर्वाचन आयोगले जनाएको छ। सोमबार निर्वाचन आयोगले गरेको नियमित पत्रकार सम्मेलनमा बोल्दै आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले दिउँसो 3:30 बजेसम्ममा 13,582 जना उम्मेद्वार निर्विरोध निर्वाचित भएको बताउनु भएको हो, जसमध्ये प्रमुख 13, अध्यक्ष 117, उपप्रमुख 13 र उपाध्यक्ष 117 जना निर्वाचित हुनुभएको उहाँले जानकारी दिनुभयो। त्यसैगरी वडा अध्यक्ष 2679, वडा सदस्य 5318, महिला वडा सदस्य 2678 र दलित महिला सदस्य 2647 निर्विरोध निर्वाचित हुनुभएको उहाँले उल्लेख गर्नुभयो। निर्वाचन आयोगको अपराह्न 3:30 बजेसम्म प्रणालीमा प्रविष्टि भएअनुसार प्रमुख 13, अध्यक्ष 117, उपप्रमुख 13, उपाध्यक्ष 117, वडा अध्यक्ष 2679, वडा सदस्य 5318, महिला वडा सदस्य 2678, दलित महिला सदस्य 2647 गरी कुल 13,582 जना उम्मेद्वार निर्विरोध समेत निर्वाचित हुनुभएको छ। विभिन्न कारणले मतदान स्थगित भएका धनकुटा जिल्लाको शहीद भूमि गाउँपालिका वडा नम्बर 6 को ठाकुरदेवी मावि, सप्तरीको रूपनी गाउँपालिका वडा नम्बर 5 को गाविस भवन, रामेछापको खाडादेवी गाउँपालिका वडा नम्बर 1 को वडा कार्यालय भवन र सुर्खेतको सिमता गाउँपालिका वडा नम्बर 3 को भगवती माविमा आज मतदान भएको प्रवक्ता पौडेलले बताउनुभयो। त्यसैगरी बझाङको केदारशिव गाउँपालिका वडा नम्बर 4 को जगन्नाथ उच्च मावि, बझाङको सुरमा गाउँपालिका वडा नम्बर 2 को आधार बगर मावि र बझाङको सुरमा गाउँपालिका वडा नम्बर 3 कृष्ण प्रावि मतदान केन्द्रमा पनि शान्तिपूर्ण ढंगले मतदान भइरहेको उहाँले जानकारी दिनुभयो। मतदान स्थगित भइसकेका विभिन्न स्थानहरूमा निर्वाचन भइसकेको र बाँकी रहेका मतदान केन्द्रहरूमा पनि छिट्टै सूचना दिएर निर्वाचन गराइने उहाँको भनाइरहेको छ। आयोगका प्रवक्ता पौडेलले निर्वाचनलाई स्वच्छ, स्वतन्त्र र निष्पक्ष बनाउनका लागि आयोग कहीँ पनि नचुकेको स्पष्ट पार्नुभयो। निर्वाचन आयोगको संवैधानिक जिम्मेवारी नै स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरण सम्पन्न गर्ने नै हो। त्यो भनेको मतगणना गरेर परिणाम ल्याउने बेलासम्मकै ड्युटी हो। त्यसो भए हुनाले त्यो विषयमा आयोग कहीँ पनि चुकेको छैन। आयोगले निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष बनाउने कुरामा आयोग दृढ छ र कहीँ चुकेको छैन।
छिटपुट घटना बाहेक देशभर निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको उहाँले बताउनुभयो। प्रवक्ता पौडेलले 130 पालिकाको निर्वाचनको सम्पूर्ण परिणाम सार्वजनिक भइसकेको बताउनुभयो। भक्तपुरको भक्तपुर नगरपालिकाको मेयरदेखि वडा सदस्यसम्मका सबै पदमा नेपाल मजदुर किसान पार्टीका उम्मेद्वार निर्वाचित भएका छन्। नेमकिपासँगै नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी लगायतका दल पनि प्रतिस्पर्धा रहेकोमा सबै पदमा नेमकिपा निर्वाचित भएका हुन्। मेयरमा निवर्तमान मेयर सुनिल प्रजापति नै अत्याधिक मतसहित निर्वाचित हुनुभएको छ। उहाँले 29,200 मत प्राप्त गर्नुभयो। उहाँका निकटतम प्रतिद्वन्दी नेपाली कांग्रेसका रामप्रसाद कासुलाले 3,352 मत पाउनु भएको छ। त्यस्तै नेकपा एमालेका रविन्द्र लाछिमस्युले 2,837, राप्रपाका बद्री लाखाजुले 1,138 मत पाउनु भएको छ। उपमेयरमा नेपाल मजदुर किसान पार्टीकै रजनी जोशीले 29,695 मत ल्याएर निर्वाचित हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्दी नेकपा एमालेकी रञ्जना खर्बुजाले 2,784 प्राप्त गर्नुभएको छ। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। स्थानीय तहको चुनावमा सहभागी भएका काठमाडौँका मतदाताहरूले झण्डै 1 महिनादेखि फोहोर घरमै थुपारेका छन् भने कतिले त आफ्नो घरमा फोहोर जम्मा गर्ने ठाउँ नभएपछि सडकका किनारमा लगेर छाड्ने गरेका छन्। यति बेला फोहोरका कारण काठमाडौँका प्रत्येक ठाउँहरू दुर्गन्धित बनेका छन् भने उता काठमाडौँवासी विभिन्न राजनीतिक दल तथा स्वतन्त्र उम्मेद्वारको समर्थनमा मतगणना स्थलमा नाराबाजी गरिरहेका छन्। स्थानीय तह चुनावको नतिजा पर्खेर बसेका जनप्रतिनिधि एवं राजनीतिक दललाई यो फोहोरको थुप्रोले गिज्याइरहेको छ। लामो समयदेखि काठमाडौँ महानगरपालिका सहित 18वटा स्थानीय तहको फोहोर सिस्डोलमा विसर्जन हुँदै आएको छ। 3 वर्षको लागि मात्र भनेर सिस्डोलमा फोहोर फाल्ने सहमति गरेको सरकारले विगत 17 वर्षदेखि सोही स्थानमा फोहोर फ्याँक्दै आएको छ, जसको कारण सिस्डोल भरिएको छ। सिस्डोलका स्थानीयले काठमाडौँ महानगरपालिकाले आफूहरूसँग गरेको सम्झौता कार्यान्वयन नगरेको भन्दै फोहोर विसर्जनमा बारम्बार अवरोध गर्दै आएका छन्। सोही अवरोधका कारण यति बेला काठमाडौँको फोहोर उठ्न छाडेको हो र यसको मार काठमाडौँवासीले झेल्दै आएका छन्। स्थानीय तहको चुनावमा फोहोर विसर्जनको विषयलाई प्राथमिकतामा राखेर घोषणापत्र सार्वजनिक गर्दै भोट माग्न आउने तर फोहोर विसर्जनमा ध्यान नदिने भन्दै सर्वसाधारणहरूले जनप्रतिनिधि एवं सरकारसँग गुनासो गरेका छन्। अबको केही दिनमा काठमाडौँले नयाँ नेतृत्व पाउँदैछ भने मतदाताको पहिलो अपेक्षा भनेको काठमाडौँको फोहोरको सहज व्यवस्थापन होस् भन्ने नै छ। चुनाव आउने बित्तिकै आधारभूत आवश्यकता मात्रै नभई ठूला ठूला विकासका आश्वासन लिएर उम्मेद्वारहरू घर घरमा पुग्ने तर चुनाव जितेर गएपछि फोहोरसम्म व्यवस्थापन गर्न नसक्ने भन्दै सर्वसाधारण गुनासो गर्छन्। हुन पनि पानी पर्न साथ वर्षायाममा सडक जलमग्न हुने, सडकको पानी सर्वसाधारणको घरभित्र पस्ने, ढलजाम भई बाटो दुर्गन्धित हुने कुनै नौलो कुरा भने होइन। तर जुन जनप्रतिनिधि आए पनि यस्ता समस्याहरूमा कसैको ध्यान नगएको मतदाता बताउँछन्। नेतृत्व चयन हुन अब केही दिन मात्रै बाँकी छ। सबै काठमाडौँवासी यति बेला नयाँ नेतृत्वको पर्खाइमा छन्। धेरैले आफूले मतदान गरेको उम्मेद्वारको समर्थनमा मतगणना स्थल पुगेर नाराबाजी गरिरहेका छन् भने काठमाडौँका विभिन्न सडकको किनारमा थुप्रिएको फोहोर अब आउने नेतृत्वले व्यवस्थापन गर्ला कि भन्नेमा आशावादी छन् काठमाडौँवासी। बागमती समाचारका लागि क्यामेरामा निशान्त तामाङका साथ गौरव अधिकारी, काठमाडौँ। अब आर्थिक समाचार।
आर्थिक वर्ष 2078-79 को 9 महिनामा कुल वस्तु आयात 32% बढेको राष्ट्र बैंकले जनाएको छ। आयात अनियन्त्रित रूपमा बढ्दा देशको समग्र अर्थतन्त्र नै डामाडोल बनेको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको तथ्याङ्क अनुसार साउनदेखि वैशाखसम्म आयात 32% बढेर 14 खर्ब 66 अर्ब पुगेको हो। अघिल्लो वर्षको सोही अवधिमा 13.1% आयात बढेको थियो। यस वर्ष भारत, चीन तथा अन्य मुलुकबाट भएको आयात क्रमशः 24.4%, 28.6% र 59.2% ले बढेको राष्ट्र बैंकको विज्ञप्तिमा उल्लेख छ। सरकारले व्यापार घाटा बढेको भन्दै विभिन्न वस्तुहरूको आयातमा कडाई गरे पनि त्यसको खासै प्रभाव देखिएको छैन। वस्तुगत आधारमा पेट्रोलियम पदार्थ, औषधि, कच्चा पाम तेल, अन्य मेसिनरी तथा पार्ट्स, सुन लगायतका वस्तुको आयात बढेको छ। रासायनिक मल, सिमेन्ट, दाल, मोलासिस, सुगर लगायत वस्तुको आयात भने घटेको राष्ट्र बैंकले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अफ्रिकी मुलुक सोमालियाका लागि राष्ट्रपति पदमा हसन शेख मोहम्मद निर्वाचित हुनुभएको छ। कुशल व्यक्तित्व र प्रभावशाली नेताको रूपमा परिचित शेख मोहम्मद सन् 2017 देखि सत्तामा रहनुभएका राष्ट्रपति मोहम्मद अब्दुल्लाही फर्माजोलाई हराई राष्ट्रपति पदमा निर्वाचित हुनुभएको हो। सोमालियाका सांसदहरूबाट राष्ट्रपति चयन गर्ने प्रावधान अनुरूप भएको निर्वाचनमा उहाँले बहुमत हासिल गर्नुभएको हो। कुल 325 सांसद संख्या रहेको सोमालियामा एकजना सांसदको मत बदर भएकोमा शेख मोहम्मदको पक्षमा 214 र फर्माजोको पक्षमा 110 मत परेको थियो। राष्ट्रपतिमा निर्वाचित मोहम्मदमाथि धेरै चुनौती रहेका छन्। सोमालियाको विद्रोही समूह अल शबाबको पकड बलियो रहेको र आतंकवादलाई परास्त गर्न निकै मुस्किल पर्ने विश्लेषण गरिएको छ। उहाँले शपथ ग्रहण गरी पद सम्हालिसक्नु भएको छ। नवनिर्वाचित राष्ट्रपति मोहम्मदलाई सोमालिया जनताले भव्य स्वागत गरेको छ। राजधानी मोगादिशु लगायत अन्य शहरहरूमा आतिशबाजी गरी उनीहरूले खुशियाली मनाएका छन्। अब खेलकुद समाचार। पहिलो पटक नेपालमा आयोजना भएको महिला 2020 अन्तर्राष्ट्रिय श्रृङ्खलामा नेपालले युगाण्डासँग 12 रनले पराजित भएको छ। कृतिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा सम्पन्न पहिलो 2020 खेलमा नेपालले युगाण्डाले दिएको 103 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 9 विकेट गुमाएर 90 रन मात्र बनाउन सक्यो। सामान्य लक्ष्य पछ्याएको नेपालका लागि इन्दु वर्माले सर्वाधिक 16 रन जोडिँदा डोली भट्ट 13 तथा बिन्दु रावल 12 रनमा आउट हुनुभयो। कप्तान रुबिना छेत्री 9 रनमा आउट हुँदा ज्योति पाण्डे 6 रन जोड्नुभयो। यस्तै रोमा थापा 5, कविता जोशी 4 तथा अप्सरी बेगम 1 रनमा पवेलियन फर्किनुभयो। कविता कुवर 11 रनमा अविजित रहँदा अस्मिना कर्मचारीले खाता खोल्न नै सक्नु भएन। नेपाललाई सस्तैमा समेट्ने क्रममा युगाण्डाका कोन्सी अवेको र सारा एकिटेङले 2-2 विकेट निकाल्दा रिता मुसामाली र जनेट एम्बाबाजीले 1-1 विकेट आफ्नो नाममा लेखाउन सफल हुनुभयो। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको युगाण्डाले 20 ओभरमा 5 विकेट गुमाएर 102 रन बनाएको थियो। युगाण्डाका लागि जनेट एम्बाबाजीले सर्वाधिक 29 रन जोड्नुभयो। केविन अभिनोले 15 रन जोड्दा फ्राङ्कलिन
नाजुम्बाले 12 रन बनाउनुभयो। बलिङतर्फ नेपालकी कविता कुँवरले 2 विकेट लिनुभयो। यस्तै कप्तान रुबिना छेत्री, कविता जोशी र इन्दु वर्माले 1-1 विकेट आफ्नो नाममा लेखाउनुभयो। यस जितसँगै युगाण्डाले 5 खेलको सिरिजमा 10-0 को अग्रता बनाएको छ। 5 2020 श्रृङ्खला अन्तर्गत अब नेपालले मंगलबार युगाण्डासँग दोस्रो खेल खेल्नेछ। इन्डियन प्रिमियर लिग आइपिएल T20 क्रिकेटमा आज राति 1 खेल हुँदैछ। मुम्बईमा हुने खेलमा पंजाब किङ्स र दिल्ली क्यापिटल्स बीच प्रतिस्पर्धा हुनेछ। खेल राति 8:15 बजे सुरु हुनेछ। आज पंजाब जित निकाल्दै प्ले अफको सम्भावना कायम राख्न चाहन्छ। पंजाब 12 खेलमा 12 अङ्क जोडेर 7औं स्थानमा रहेको छ। दिल्लीलाई हराएमा पंजाब शीर्ष 5 मा उक्लनेछ। यता दिल्ली पनि पंजाबलाई हराएर प्ले अफको सम्भावना जीवित राख्न चाहन्छ। दिल्ली 12 खेलमा 12 अङ्क जोडेर 5औं स्थानमा रहेको छ। अब मौसम सम्बन्धी समाचार। आज राति हाल देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। प्रदेश 1, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा मेघगर्जन, चट्यान सहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। समाचारको अन्त्यमा पुनः मुख्य समाचार। संघीय संसदको बजेट अधिवेशन भोलि अपराह्न 4 बजे बस्ने गरी आह्वान। सभामुख सापकोटाद्वारा संसदको बजेट अधिवेशनलाई सौहार्दपूर्ण ढंगले सञ्चालन गर्न राजनीतिक दलहरूलाई अपील। भारतीय प्रधानमन्त्री मोदी लुम्बिनी भ्रमण गरी स्वदेश फिर्ता। लुम्बिनीमा आज नेपाल र भारतबीच शिक्षा र जलस्रोतसँग सम्बन्धित 6 बुँदे सम्झौता पत्रमा हस्ताक्षर। 130 पालिकाको निर्वाचनको सम्पूर्ण परिणाम सार्वजनिक भएको निर्वाचन आयोगको भनाई। 13,000 भन्दा बढी उम्मेद्वार निर्विरोध निर्वाचित। भक्तपुर नगरपालिकामा मेयरदेखि वडा सदस्यसम्मका सबै पदमा मजदुर किसान पार्टीका उम्मेद्वार निर्वाचित। मेयरमा दोस्रो कार्यकालको लागि सुनिल प्रजापति विजयी। र महिला T20 अन्तर्राष्ट्रिय श्रृङ्खलामा नेपाल युगाण्डासँग 12 रनले पराजित। 5 2020 श्रृङ्खला अन्तर्गत अब नेपालले मंगलबार युगाण्डासँग दोस्रो खेल खेल्ने। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।
बागमती समाचारका साथमा सर्वोत्कृष्ट युरोपेली प्रविधि तथा अत्याधुनिक पर्यावरण मैत्री सिमेन्ट प्लान्ट रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। शुभारम्भ उत्कृष्टता गोदावरी स्टिल्स। स्वागत छ कार्यक्रम निर्वाचन विशेषमा हामी विभिन्न स्थानीय तहका मतगणनाको बारेमा यहाँहरूलाई जानकारी गराइरहेका छौं र अहिले विभिन्न देशका 753वटै स्थानीय तहको मतगणनाको कार्य जारी भइराखेको छ र कतिपय स्थानहरूमा मतगणनाको नतिजा पनि आइसकेको छ र हामीले त्यो नतिजाको बारेमा यहाँहरूलाई जानकारी गराइरहेका छौं र विभिन्न ठाउँमा मतगणना कार्य स्थगित भइरहेका ठाउँहरूमा पनि अहिले विभिन्न छलफल मार्फत मतगणना कार्य जारी भइराखेको छ र यसै क्रममा हामीले यहाँहरूलाई जानकारी गराउने क्रममा हामी तेह्रथुमको बारेमा जानकारी गराउँदैछौं र तेह्रथुम आठराई गाउँपालिकामा नेपाली कांग्रेसका दिलबहादुर पाहिम अध्यक्ष निर्वाचित हुनुभएको छ भने उहाँको निकटतम प्रतिस्पर्धी एमालेका रामचन्द्र थपलियाले 4008 मत ल्याउनु भएको छ। उपाध्यक्षमा नेकपामा माओवादी केन्द्रका वलिराज इङनामले 4080 मत प्राप्त गर्नुभएको छ र एमालेकी रूपादेवी कङदङवाले 10 मतले हराउनु भएको छ र यो पालिकामा कांग्रेस र माओवादी केन्द्रको तालमेल रहेको पनि देखिन्छ र 2074 मा यो दुई दलबीच पनि तालमेल भएको थियो र दुवै पदमा एमालेले जितेको थियो। त्यस्तै गरी हामी तपाईहरुलाई जानकारी गराउँदै छौं चितवनको बारेमा हामीले मतगणनाको बारेमा जानकारी लिनुको लागि हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ सगुन चपाई। सगुनजी हजुर अहिलेको मतगणनाको अवस्था के कस्तो छ हामीलाई त्यहाँको बारेमा जानकारी गराइदिनुस् न। यति बेला भरतपुर महानगरमा रेडु दाहालले 17 मतले विजय सुवेदीलाई लिड गरिराख्नु भएको छ। रेडु दाहालको मत 5165 छ भने विजय सुवेदीको 5168 छ। त्यस्तै स्वतन्त्र उम्मेदवार जगन्नाथ पौडेलको मत 2440 छ। रेखाजी हजुर त्यहाँ अहिले चाहिँ हुन त मतगणना कार्य जारी नै भइराखेको छ हैन, अहिलेसम्म त्यहाँ चाहिँ सुरक्षा व्यवस्था चाहिँ के कस्तो छ यसको बारेमा पनि बताइदिनुस्। यति बेला सुरक्षा व्यवस्था निकै नै कडा छ र अहिले यति बेला चाहिँ भरतपुरमा 8 वटा मतगणना स्थल बनाएर चाहिँ मत गनिरहेको छ रेखाजी। हजुर अहिले त्यहाँ मतगणना कार्य जारी नै छ हैन, अहिले कुन कुन दलको चाहिँ टक्कर रहेको छ त? यति बेला माओवादी केन्द्र कि रेडु दाहाल जो 5 दलीय गठबन्धनकी साझा उम्मेदवार हुनुहुन्थ्यो उहाँ र नेकपा एमालेका उम्मेदवार विजय सुवेदी र राप्रपा र नेकपा एमाले जुन एउटा चुनावी तालमेल गरेर अगाडि बढेको थिए उहाँहरू बीच निकै नै कडा प्रतिस्पर्धा देखिएको छ। कुनै परिणाममा रेडु दाहाल अगाडि देखिनुहुन्छ थोरै अङ्कले भने कुनै बेला चाहिँ विजय सुवेदी थोरै अङ्कले अगाडि देखिनु भएको छ। निकै नै टक्कर परिरहेको छ यति बेला भरतपुर महानगरपालिकामा। हजुर अहिले जति पनि उम्मेदवारहरू त्यहाँ अगाडि आइराख्नु भएको छ, अगाडि आइराख्दाखेरि बाहिर मतदाताहरूको प्रतिक्रिया चाहिँ कस्तो रहेको छ त? मतदाताहरू निकै नै उत्साहित हुनुहुन्छ। जस्तो अहिले भरतपुर महानगरमा 3 वटा ओडाहरूको मत परिणाम आइसकेको छ जसमा नेपाली कांग्रेसको गढ मानिने वडा नम्बर 3 मा आन्तरिक द्वन्द्वका कारणले नेकपा एमालेले निकै नै राम्रो
मतान्तरले विजय हासिल गरेको छ। त्यस्तै नेकपा एमाले वडा नम्बर 2 मा विजय हासिल गरेको छ भने वडा नम्बर 1 मा भने नेपाली काङ्ग्रेसले विजय हासिल गरेको छ। रेखाजी हजुर, अहिले मतगणना कार्य त जारी छ, तर सुस्त पनि भइराखेको छ नि, के कारणले गर्दा होला, केही बुझ्नु भएको छ? कारण भनेको देशभरि नै जुन अहिले मतगणना एकदमै सुस्त रूपमा भइरहेको छ। हिजो चाहिँ केही समय विवाद आयो, त्यसपछि चाहिँ अहिले चाहिँ कुनै विवाद छैन। एकदमै हिजो अस्तिको तुलनामा आज निकै नै चाँडो मत गनिराखेको पाइएको छ र हामीले पनि निकै चाँडै अपडेटहरू पाइरहेका छौँ। रेखाजी अहिले चाहिँ त्यहाँ मतगणना कार्य जारी हुँदै गर्दाखेरि यसको अन्तिम नतिजा चाहिँ आउन कति समय लाग्ला? अन्तिम नतिजाको लागि 10-15 दिन अझै कुर्नुपर्ने देखिन्छ। यसरी नै मतगणना अगाडि बढ्यो भने अझै धेरै समय लाग्ने देखिन्छ। रेखाजी हजुर, जानकारीको लागि धेरै धेरै धन्यवाद सगुनजी। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो चितवनबाट सगुन चपाई सञ्चारकर्मी। हामीलाई चितवनको बारेमा चाहिँ जानकारी गराउँदै हुनुहुन्थ्यो। विभिन्न ठाउँमा मतगणना हुने क्रममा विभिन्न ठाउँमा सुस्त पनि भइराखेको छ। यसले गर्दाखेरि कुनै व्यवस्थापन पक्षमा नै कमजोरी देखिएको छ भने कुनै अन्य कारणले गर्दाखेरि पनि विभिन्न विवादले गर्दाखेरि पनि मतगणनामा चाहिँ समस्याहरू आइपरेको हामीले जानकारी प्राप्त गरिराखेका छौँ र विभिन्न ठाउँमा मतगणना भइसके पछाडि विजय जुलुस पनि एकदमै भइराखेको हामीले जानकारी प्राप्त गरिराखेका छौँ। विभिन्न ठाउँमा आफूले चुनेका उम्मेदवारहरूले सफलता पाइसके पछाडिको एउटा हर्षोल्लासका साथ विजय जुलुस मनाइराख्दाखेरि उहाँहरूको मनमा एउटा उत्साह जोस जाँगर पनि हामीले भएको देखिराखेका छौँ र विभिन्न ठाउँको जानकारी दिने क्रममा हामी तपाईँहरूको ध्यान एकछिन वीरगञ्जतर्फ लैजाँदैछौँ र वीरगञ्जमा अहिले मेयर पद को लागि जनता समाजवादी पार्टीबाट 5132 मत प्राप्त गर्नुभएको छ राजेश मान सिंहले र विजय कुमार सर्वागी उहाँ नेकपा एमालेको तर्फबाट हुनुहुन्छ। उहाँले प्राप्त गर्नुभएको छ 2306 मत प्राप्त गर्नुभएको छ र गिरीश गिरी उहाँ चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीबाट हुनुहुन्छ। उहाँले 153 मत प्राप्त गर्नुभएको छ। यसले तीनवटा पार्टी जनता समाजवादी पार्टी, नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीको टक्कर पनि रहेको छ र यसमा उपमेयरको लागि वीरगञ्जकै उपमेयर पदको लागि इम्तियाज आलम उहाँ नेपाली काङ्ग्रेसबाट हुनुहुन्छ। उहाँले 3359 मत प्राप्त गर्नुभएको छ र यसैगरी लोकतन्त्र समाजवादी पार्टीबाट पुरुषोत्तम लालझा उहाँले 549 मत प्राप्त गर्नुभएको छ र यसैगरी बीना जयसवालले राष्ट्रिय प्रजातन्त्र पार्टीबाट 230 मत प्राप्त गर्नुभएको छ र यसैगरी स्वतन्त्रको तर्फबाट रम्भा मिश्राले 335 मत प्राप्त गर्नुभएको छ। विभिन्न ठाउँको जानकारीको क्रममा अब हामी तपाईहरुलाई लैजाँदैछौँ हेटौडातर्फ लैजाँदैछौँ र हेटौडाको ताजा जानकारीको लागि हेटौडामा अहिले मेयरको लागि मीना कुमारी लामा उहाँ चाहिँ नेकपा एकीकृत समाजवादीबाट हुनुहुन्छ। उहाँले 5245 मत प्राप्त गर्नुभएको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट दीपक बहादुर सिंह उहाँले 4930 मत प्राप्त गर्नुभएको छ र त्यस्तै गरी अनन्त प्रसाद पौडेल नेकपा एमालेको तर्फबाट हुनुहुन्छ। उहाँले 4384 मत प्राप्त गर्नुभएको छ र यस्तै गरी हेटौडा उपमहानगरपालिकाकै कुरा गर्नु पर्दाखेरि जहाँ कुल मतदाता 1,04,473 जना हुनुहुन्थ्यो भने त्यसमा पुरुष 50,725 र महिला 53,745 र अन्यमा 3 जना हुनुहुन्थ्यो। यसमा उपमेयरको लागि नेपाली काङ्ग्रेसको तर्फबाट राजेश बानिया 3982 मत प्राप्त गर्नुभएको छ र नेकपा एमालेको तर्फबाट सुषमा काफ्लेले 3016 मत प्राप्त गर्नुभएको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट इन्दिरा न्यौपानेले जम्मा 803 मत मात्र प्राप्त गर्नुभएको छ। यसले हेर्दाखेरि नेपाली
काङ्ग्रेस नै अग्रस्थानमा रहेको देखिन्छ र नेपाली काङ्ग्रेसको पछि नै नेकपा एमाले रहेको देखिन्छ। विभिन्न ठाउँमा विभिन्न उम्मेदवारहरूको प्रतिबद्धतालाई पूरा गर्नको लागि हामीले विभिन्न ठाउँको जानकारी लिने क्रममा विभिन्न ठाउँमा रहेका सञ्चारकर्मीहरूसँग पनि जानकारी लिइराखेका छौँ र यसै सन्दर्भमा हामी काठमाडौँमा केन्द्रित हुन्छौँ। काठमाडौँ एउटा राजधानी सहित भएको ठाउँमा एउटा स्वतन्त्रको तर्फबाट वालेन शाह नै अगाडि आइराख्नु भएको छ र वालेन शाह अगाडि आइराख्दाखेरि एउटा जनताहरूको मनमा एउटा नयाँ अनुहार पनि देखिन्छ र उहाँहरूको जनताले आश गरेको एउटा स्वतन्त्र उम्मेदवार पनि हुनुहुन्छ। भनिन्छ बिहानीको सङ्केतले दिनभरिको नै सङ्केत गर्दछ भनेर। यसले गर्दाखेरि अहिलेसम्मको नतिजा हेर्दाखेरि वालेन शाह नै अगाडि देखिन्छ र हरेक जनताको मनमा वालेन शाहले नै जित्ला कि भन्ने आशा पनि रहेको हामीले पाइराखेका छौँ जानकारी। र त्यस्तै गरेर उपमहानगरपालिकाकै सन्दर्भमा कुरा गर्नुपर्दाखेरि हामी बुटोलतर्फ यहाँहरूको ध्यान केन्द्रित गर्दैछौँ र बुटोलमा अहिले मेयर पदको लागि मतगणना कार्य जारी भइराखेको छ, जहाँ कुल मतदाता 90,065 रहेकोमा 42,679 जना पुरुष थिए भने 47,383 जना महिला मतदाता र अन्य 3 जना गरी उहाँहरूको मतगणना कार्य भइराखेको छ। र बुटोलमा मेयर पदको लागि खेलराज पाण्डेले नेपाली काङ्ग्रेसबाट 2214 मत प्राप्त गर्नुभएको छ भने नेकपा एमालेको तर्फबाट बाबुराम भट्टराईले 1312 मत प्राप्त गर्नुभएको छ र मृगेन्द्र कुमार शेरचन उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीबाट हुनुहुन्छ, उहाँले 613 मत प्राप्त गर्नुभएको छ। र मेयर पदमा सावित्रा देवी अर्याल हुनुहुन्थ्यो, उहाँ नेकपा एमालेबाट, उहाँले 294 मत प्राप्त गर्नुभएको छ। र चिनबहादुर गुरुङ नेकपा एकीकृत समाजवादीबाट हुनुहुन्छ, उहाँले 1281 मत प्राप्त गर्नुभएको छ। र भगवती पाण्डे राष्ट्रिय प्रजातन्त्र पार्टीबाट हुनुहुन्छ, उहाँले 804 मत प्राप्त गर्नुभएको छ। विभिन्न ठाउँको बारेमा जानकारी दिनुको लागि हामी तपाईहरुलाई बुटोलतर्फ केन्द्रित गर्दैछौँ र बुटोलबाट मतगणनाको कार्यको अवस्थाको बारेमा जानकारी दिनुको लागि हामीसँग जोडिनु भएको छ विजय पोखरेल। विजयजी, हजुर अहिले बुटोलको अवस्था कस्तो छ भनिदिनुस् न हामीलाई। भर्खरै मात्र बुटोलमा मतगणनाको स्थलमा म पुगेर भर्खरै मात्र म बाहिर निस्किएको छु। बुटोलको अवस्था अहिले यति बेला हेर्दाखेरि मेयर पदमा खेलराज सुरुवाती समयदेखि खेलराज पाण्डेले नेपाली काङ्ग्रेसका खेलराज पाण्डेले अग्रता लिइरहनु भएको छ र अहिले पनि उहाँकै अग्रता छ। उहाँले आफूको प्रतिद्वन्दी बाबुराम भट्टराई सूर्य नेकपा एमालेबाट उहाँको उम्मेदवारी थियो, उहाँलाई 2783 मतले अहिले पनि जित्नु भएको छ। खेलराज पाण्डेको अहिले 7678 मत आइसकेको छ भने बाबुराम भट्टराईको 3995 मत आइसकेको छ। यति बेलासम्म मतगणना लगभग 17,000 मतगणना भइसकेको अवस्था छ भने अब 42,000 मतगणना हुन बाँकी छ। र बुटोल 1, 2, 3, 19, 18 र 4को परिणाम आउन बाँकी रहे तापनि 4मा पनि परिणाम आइसकेको छ बाहिर। जुन निर्वाचन आयोगले त्यसले जित्यो भन्न मात्र बाँकी छ, तर मतगणना भएर सकिसकेको छ। 1मा पुतलीबाट स्वतन्त्र उम्मेदवार हुनुहुन्थ्यो नरेन्द्र बस्नेत, उहाँले 636 मत प्राप्त गर्नुभएको थियो। वडा नम्बर 2मा नेकपा एसका सुनिल साक्यले 909 मत प्राप्त गर्नुभएको थियो। त्यसै गरी वडा नम्बर 3मा नेपाली काङ्ग्रेसका विष्णु ढकालले 1319 मत प्राप्त गर्नुभएको थियो। बुटोल
वडा नम्बर 19 मा चन्द्रसिंह थापाले 1085 मत प्राप्त गर्नुभएको थियो। एमालेबाटै वडा नम्बर 18 मा गुरुप्रसाद पङ्गेनीले 709 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी अहिले भर्खरै मात्रै वडा नम्बर 4 मा कांग्रेसका नरेश्वर पौडेलले 1925 मत प्राप्त गर्नुभएको छ। अहिलेको अवस्था यही छ भने 17 र 5 को गणना भइरहेको छ। हजुर, गणना हुने क्रम जारी नै छ। सरसर्ती अहिलेसम्म हेर्दाखेरि कुन दलले चाहिँ अगाडि सफलता हात पार्ला जस्तो लाग्छ यहाँलाई? अहिलेको अवस्था हेर्दा मेयर पदमा खेलराज पाण्डेकै अग्रता सुरुवाती समयबाटै अग्रता देखिन्छ भने यसभन्दा अगाडि नेकपा एमाले जितेका यी सबै 19 नम्बर वडा बाहेक यी सबै वडा नेकपा एमाले जितेको थियो। यो अहिलेको अवस्थामा नेकपा एमाले 2वटा 19 चाहिँ कांग्रेसकोलाई एमाले पल्टाएको छ भने अरू सबै वडा एमालेको वडा जति कांग्रेसले पल्टाएको अवस्था देख्दा, कांग्रेस गठबन्धनले पल्टाएको अवस्था देख्दा मेयरमा खेलराज पाण्डे र उपमेयरमा नेकपा एमालेबाट सावित्री अर्यालकै बाजी मार्नुहुन्छ कि जस्तो देखिन्छ। हजुर, मतगणना कार्य जारी नै छ हैन? त्यहाँ चाहिँ आफूले मतदान गरेका उम्मेदवारहरूले चाहिँ जितोस् भन्ने मतदाताहरूको पनि चाहना छ। यसो हेर्दा मतदाताहरूको प्रतिक्रिया चाहिँ कस्तो छ त? मतदाताको प्रतिक्रिया बुझ्दाखेरि उहाँहरूले जसले आफ्नो आकांक्षा इच्छा आकांक्षादेखि लिएर जुन आफ्नो नगर सुन्दर सफा र हराभर बनाउँछ, बाटो घाटो खाने पानीको अवस्था जसले सहज तरिकाले परिपूर्ति गर्छ, त्यस्ता मान्छेलाई हामी मत दिएका छौँ भन्नुभएको एक दुईजनासँग मैले कुरा गर्दा यस्तो कुरा गर्नुभएको थियो। हजुर, उम्मेदवारहरूले पहिले चुनावभन्दा अगाडि जति पनि प्रतिबद्धता गर्नुभएको थियो, अहिले उहाँहरूले चाहिँ प्रतिबद्धता पुरा गर्नुहुन्छ भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ? पुराना प्रतिनिधिले जुन प्रतिबद्धता पुरा नगरेको भएको कारणले गर्दा अहिले नयाँ प्रतिनिधिलेहरूलाई छान्नु भएको छ। उहाँहरूमा विश्वास भएकै कारणले प्रतिबद्धता उहाँको जुन उहाँलाई छानेको अवस्थामा उहाँले भोलि भविष्यमा हेर्न त उहाँको बाँकी नै छ। उहाँहरूले पक्कै पनि पुरा गर्नुहुन्छ भने उहाँको आशमा उहाँले भोट परिवर्तन गरेको देख्न सकिन्छ। हजुर, उम्मेदवार बन्दै गर्दाखेरि कतिपय त पुरानै अनुहार पनि हुनुहुन्छ हैन? अहिले त्यहाँ चाहिँ नयाँ अनुहारको आवागमन चाहिँ कतिको छ त उम्मेदवारको हकमा? अनुहारमा यहाँ वडा नम्बर 1 मा पुरानै अनुहारको हुनुहुन्थ्यो, उहाँलाई परे नयाँ अनुहारले जित्नुभयो। त्यसै गरी वडा नम्बर 4 मा वडा नम्बर 4 मा पनि पुरानै अनुहारको हुन्थ्यो, उहाँलाई पनि पल्टाउनु भएको अवस्था छ। यसले गर्दा पुरानो अनुहार भन्दा नयाँ अनुहार यहाँ आउने अवस्था देख्न सकिन्छ। हजुर, मतगणना कार्य जारी हुँदै गर्दाखेरि यसको अन्तिम नतिजा आउन चाहिँ कति समय लाग्ला? यो अवस्था हेर्दाखेरि मतगणना अहिले 3वटा स्थानमा मतगणना जारी राखिरहेको छ। यो नगरपालिकाले बुटवल उपमहानगरपालिकाभित्र भएको यो मतदान केन्द्रमा 3वटा वडा एकैचोटिमा गणना गरिरहेको अवस्था छ। यो अवस्था हेर्दा सुस्त छ, त्यसले गर्दा यो यति नै भन्न सकिन्न। 7, 8, 9, 10 दिनभित्र पक्कै पनि आउँछ। योभन्दा अझै गणना फास्ट गर्ने भने अझै 2-3 ठाउँमा गणनाको लागि 2-3 ठाउँ अझै एक्स्ट्रा गणना केन्द्र राख्नुभयो भने छिटो होला, होइन भने त्यही 10-11 दिन लाग्ला जस्तो अनुमान गर्न सकिन्छ। हजुर, जानकारीको लागि धेरै धेरै धन्यवाद विजय पोखरेलजी। धन्यवाद। हजुर, उहाँ हुनुहुन्थ्यो बुटवलबाट विजय पोखरेल। उहाँले हामीलाई बुटवलको मतगणना स्थलको बारेमा, वरिपरिको जनताहरूको चासोको विषयमा, जनताहरूको प्रतिक्रियाको विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो र हामीले तपाईहरुलाई विभिन्न ठाउँको मतगणनाको अवस्था, त्यहाँको जनताहरूको प्रतिक्रियाहरू बुझ्ने क्रममा अब हामी तपाईहरुलाई लैजाँदैछौँ इटहरी उपमहानगरपालिकातर्फ। इटहरी उपमहानगरपालिकामा मेयर उम्मेदवारहरूको बारेमा जानकारी गराउँदैछौँ र मेयर पदको लागि हुनुहुन्छ हेमकर्ण पौडेल। उहाँ नेपाली कांग्रेसबाट हुनुहुन्छ। नेपाली कांग्रेसबाट उहाँले 6002 मत प्राप्त गर्नुभएको छ। यसैगरी एम कुमार चुङवाङ सुब्बा हुनुहुन्छ। उहाँ नेकपा एमालेको तर्फबाट हुनुहुन्छ। उहाँले 4593 मत प्राप्त गर्नुभएको छ भने आकाश हाङलिम्बु
उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीबाट हुनुहुन्छ। उहाँले 566 मत प्राप्त गर्नुभएको छ। यसमा धन्दै धन्दै हजारको हाराहारीमा नै माफ गर्नुहोला 1-200 को हाराहारीमा उहाँहरूको टक्कर चलिराखेको छ र उपमेयर पदको लागि हुनुहुन्छ सङ्गीता चौधरी। सङ्गीता चौधरीले नेकपा एमालेबाट हुनुहुन्छ। उहाँले 5069 मत प्राप्त गर्नुभएको छ र यसै गरी यमुना गुरागाई हुनुहुन्छ। उहाँ जनता समाजवादी पार्टीबाट र केशव कुमार विष्ट उहाँ नेकपा एकीकृत समाजवादीबाट हुनुहुन्छ। उहाँले 3779 मत प्राप्त गर्नुभएको छ र यसै गरी बबिता कुमारी चौधरी उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीबाट हुनुहुन्छ। उहाँले 708 मत मात्र प्राप्त गर्नुभएको छ र हामीले तपाईहरुलाई विभिन्न ठाउँको बारेमा जानकारी दिनको लागि यतिखेर हामीसँग जोडिनु भएको छ प्रकाश नेपाल पाल्पा। प्रकाशजी। हजुर रेखाजी। हजुर अहिले पछिल्लो अवस्था के छ पाल्पाको बारेमा केही जानकारी गराइदिनुस् न। पाल्पाको मतगणना अब करिब करिब अन्तिम अवस्थामा पुगेको छ। इभन रम्बा गाउँपालिकादेखि बाहेक तानसेन नगरपालिकाको 14 वटा वडाहरू मध्ये 10 वटा वडाको मतगणनाको रिजल्ट सार्वजनिक भइसकेको छ। अब 4 वटा वडाको मात्रै बाँकी छ। त्यस्तै गरी रामपुर नगरपालिका पनि अन्तिम अवस्थामा पुगेको छ भने रैना देवी पनि अन्तिम अवस्थामा छ। तिनाउ गाउँपालिकाको मत परिणाम सार्वजनिक भइसक्यो। रिब्दीकोट, माथागढी, पूर्व खोला, निस्तीको पनि सार्वजनिक भइसकेको अवस्था छ। हजुर यहाँले भन्नुभयो अब करिब मत परिणाम आउन अन्तिम चरणमा नै पुगिसकेको छ हैन। मतगणना कार्य जारी छ। अब अन्तिम अवस्थामा पुग्दाखेरि यहाँ चाहिँ कुन दलले बाजी मार्ला त यहाँलाई कस्तो लाग्छ यहाँको विचार भनिदिनुहोस्। तानसेन नगरपालिकामा नेकपा एमालेका उम्मेदवारलाई पराजित गरेर सत्ता गठबन्धन दलको उम्मेदवारहरू विजयको नजिक हुनुहुन्छ भने रामपुर नगरपालिकामा पनि सत्तारूढ दलको उम्मेदवार विशेष गरी नेपाली कांग्रेसको उम्मेदवार नगर प्रमुख र उपप्रमुख चाहिँ विजयको नजिक पुग्नु भएको छ। बगनासकाली गाउँपालिकामा नेकपा एमालेका उम्मेदवारहरू विजयी भइसक्नु भएको छ। पूर्व खोलामा पनि त्यस्तै पूर्व खोलामा रम्बामा पनि पूर्व खोला निस्तीमा पनि नेकपा एमालेको उम्मेदवारहरू विजयी भइसक्नु भएको छ भने रिब्दीकोट गाउँपालिकामा संयुक्त गठबन्धनका उम्मेदवारहरू विजयी भइसक्नु भएको छ रेखाजी। हजुर यहाँ अब अन्तिम चरणमा पनि आइसकेको छ। कतिले त अब अड्कलबाजी पनि गरिराख्नु भएको छ हैन। यस्तो मतगणना कार्य जारी नै छ, नतिजा आउन बाँकी नै छ। त्यहाँका जनताहरूको प्रतिक्रिया चाहिँ अहिलेको अवस्थामा कस्तो छ त? यसपटकको निर्वाचन नसोचेको परिणाम आयो हैन। जनता र मतदाता चाहिँ एकदम सचेत भएछन्। पहिला जितेको ठाउँमा अहिले हार्यो, पहिला हारेको ठाउँमा अहिले जित्यो। नयाँ उम्मेदवार नयाँ चेहरा आए र नयाँ चेहरा चाहिँ खोज्दो रहेछ भन्ने खालको चाहिँ आम मतदाताले त्यो कुरा बुझेको जस्तो मैले महसुस गरेँ। पहिलेको तुलनामा अहिले फरक पनि पाउनु भयो हैन। यसले चाहिँ यो अड्कल लगाउन सकिन्छ पहिले चाहिँ जुन प्रथा थियो राम्रोलाई भन्दा पनि हाम्रोलाई प्राथमिकता दिनुपर्छ भन्ने कुरालाई पछि पार्दै अहिले चाहिँ हाम्रोलाई भन्दा पनि एउटा राम्रो देशलाई चाहिँ सबल बनाउन सक्ने, देशलाई एउटा राम्रो बाटोतर्फ लैजान सक्ने तर्फ चाहिँ जनता सचेत हुनु भएको, जीवन स्तर परिवर्तन गराउन सक्ने र जनताको मनोभावना बुझ्न सक्ने जनप्रतिनिधि अहिलेको आवश्यकता हो। इभन दलगत स्वार्थ भन्दा पनि माथि उठेर जनताको भावना र जनताको आर्थिक विकासमा लाग्ने जनप्रतिनिधि अहिलेको आवश्यकता हो रहेछ भनेर भन्ने खालको एक खालको सन्देश चाहिँ नि यसपटकको निर्वाचनले दिए जस्तो मैले महसुस गरेँ रेखाजी। हजुर यहाँ मतगणना कार्य जारी हुँदै गर्दाखेरि जति पनि उम्मेदवारहरू उठ्नु भएको छ उहाँहरूको पछिल्लो प्रतिक्रिया चाहिँ यहाँले कुनै बुझ्नु भएको छ कि छैन? यसमा मैले एकजना उम्मेदवारलाई सोधेको थिएँ, तपाईँ किन पराजित हुनुभयो, तपाईँले जित्ने गरी टिकट लिनु भएको थियो नि भन्दा उहाँले मलाई सहज रूपमा उत्तर दिनुभयो, मलाई जनताले मन पराएनन्, मेरो एजेन्डा मन परेन, त्यो कारणले गर्दाखेरि मैले मत पाइनँ भनेर भन्नुभयो। हो त्यो नै प्रवृत्ति छ, त्यो नै मान्छेले अहिले चाहिँ त्यो नै मान्छेले अहिले बुझ्यो कि उम्मेदवारहरूले त्यो बुझ्यो कि म यो कुरामा मेरो गलत भयो, मलाई अथवा मेरो त्यो लेभल त हैसियत त्यो भइसकेको रहेनछ, म अलिक छिटो फड्को मारेँ कि
अहिले म छिटो चाहिँ टिकट लिएँ कि भन्ने खालको पनि त्यो सन्देश चाहिँ कता कता गयो जस्तो लाग्छ। हजुर, जानकारीको लागि धेरै धेरै धन्यवाद प्रकाशजी। हस्, धन्यवाद। हजुर, उहाँ हुनुहुन्थ्यो पाल्पाबाट हाम्रा संवाददाता प्रकाश नेपाल। उहाँले चाहिँ हामीलाई पाल्पाको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। पाल्पामा अहिले मतगणनाको कार्य अन्तिम चरणमा आइपुगिसकेको छ र हामी विभिन्न ठाउँको जानकारी गराउने नै छौँ र हामीले गराइराखेका पनि छौँ। अब आउने जति पनि स्थानीय तहहरूको मतगणनाको कार्यहरू जारी पनि भइराखेको छ। आइसके पछाडि हामी यहाँहरूलाई फेरि जानकारी गराउने नै छौँ। त्यतिन्जेलसम्मको लागि हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।